एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूको सट्टामा यसु प्रभुज्यूलाई क्रुसमा मर्न लगाउनु भएर हामीहरूको सबै पापलाई यसु प्रभुज्यूको पवित्र र अनमोल रगतले अनन्तसम्मको लागि धोइदिनु भएको छ। सित्तैमा हामीहरूलाई अनन्तको उद्धार गरिदिनु भएर परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको स्वर्गको अनन्तको धन्यको आशा दिनुभएको छ। धन्यवाद, आदर, महिमा, प्रशंसा हाम्रो परमेश्वर पिताज्यूलाई चढाउँछौँ। यो समयमा पनि यसु प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकको दण्डबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडिसँगै भेला भएर प्रभुज्यूको उपकार र महिमाको प्रशंसा गरेर वचन अध्ययन गर्न, सङ्गति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय पनि प्रभुज्यू हाम्रो माझमा हुनुहुन्छ भनी विश्वास गरेका छौँ। हामीहरू प्रत्येकजनालाई प्रभुज्यूले बलियो बनाइदिनुहोस्। प्रभुज्यूको महान अनुग्रहले, सत्यको वचनले हामीहरूलाई झन् नयाँ बनाइदिनुहोस्, साहसी बनाइदिनुहोस्। अबको बाँकी जीवन स्याबास पाउने जीवन, इनाम पाउने जीवन जिउन सक्न सहायता गरिदिनुहोस्। एक ठाउँमा सँगै भेला हुन नपाएको कारण जुमद्वारा वचन सुनिरहनु भएको सबैजनासँग प्रभुज्यू सँगै रहिदिनुहोस्। सबैजनालाई आवश्यक भएको उपकार गरिदिनुहोस्। संसारभरि भएको सबै मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले नै झन् वचन, बुद्धि र पवित्र आत्माको शक्तिले भरिपूर्ण बनाइदिनुहोस्। यो संसारमा हुने दुःख, कष्ट, सतावटमा निराश नभइकन परमेश्वरज्यूको इच्छा पूरा गरेर परमेश्वरज्यूको महिमा गर्न सक्ने गरी सबैजनालाई सहायता गरिदिनुहोस्। बिरामीहरूलाई, दुर्बलहरूलाई, परीक्षामा परेकोहरूलाई आवश्यक भएको अनुग्रह गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सुरक्षा गरिदिनुहोस्। कोरोना महामारीको कारण हामीहरूलाई धेरै बाधा भएको छ। अब प्रभुज्यूले नै चाँडै हटाइदिनुहोस्। हामीहरूलाई स्वतन्त्रसँग सुसमाचार प्रचार गर्न, सङ्गति गर्न, प्रभुज्यूको वचन अध्ययन गरेर प्रभुज्यूको काम झन् धेरै गर्न सक्न हामीहरूलाई हरेक समय सहायता गरिदिनुहोस्। संसारभरि भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले नै झन् बलियो बनाइदिनुहोस्। यो समय हामीहरूलाई भन्न चाहनुभएको वचन, हामीहरूलाई देखाउन चाहनुभएको प्रभुज्यूको पवित्र इच्छा बुझ्न र काम गर्न सक्न सबैजनालाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन गलातीको पुस्तक 5:22 - 24 पदको वचनलाई सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5:22 - 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5:22 - 24 पदसम्म सँगै पढ्नेछौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। यतिसम्म मात्र पढ्नेछौँ। आजभोलि प्रत्येक हप्ता मण्डलीमा पवित्र आत्माको फलको विषयमा वचन दिइरहेको छु। यूहन्नाको सुसमाचार 15:3 र 4 पदको वचनमा हेर्नुभयो भने मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। तिमीहरू ममा रह र म तिमीहरूमा रहन्छु भन्नुभएको छ। मैले तिमीहरूलाई भनेको वचनले भनेर येशू प्रभुजीले भन्नुभएको छ। हामीहरूले सुसमाचारको वचन सुनेर, बुझेर, सत्यतामा विश्वास गरेको कारण हामीहरू अनन्तसम्मका लागि शुद्ध, पवित्र भइसकेको छ। 1 पत्रुसको पुस्तक 1:22 पदको वचनमा हेर्नुभयो भने सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले भन्नुभएको छ। येशू प्रभुजीको पवित्र र अनमोल रगतले
हाम्रो सबै पापहरू अनन्तसम्मका लागि धोइदिनु भएको छ। हामीहरूलाई शुद्ध पवित्र बनाइदिनु भएको छ। अनन्तको उद्धार मुक्ति पाप क्षमा पाएको मानिसहरूलाई अब ममा रह र म पनि तिमीहरूमा रहन्छु भनेर यसो प्रभुजीले भन्नुभएको छ। बुबा आमाबाट बालक जन्म्यो भने बुबा आमाको माया, हेरचाह, सुरक्षा, पालन पोषण पाउँछ, शिक्षा पाउँछ। यसकारण झन झन बलियो भएर बढ्न पाउँछ। सबै कुराहरू पाएर ठिक ठिकसँग झन बलियो भएर बढ्न पाउँछ। बुबा आमा जस्तै परिपक्व भएर शिक्षित भएर आफ्नो छोरा छोरी जिएको बुबा आमाको हृदयदेखि नै चाहना हुन्छन्। हामीहरू नरकमा जानुपर्ने मानिस भएको थियो, तर येशू ख्रिस्टले उद्धार गरिदिनु भएको छ। स्वर्गको अनन्त जीवन दिनुभएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। हामीहरूको आफ्नो शक्तिले, बुद्धिले क्रिस्चियन जीवन, पवित्र जीवन जिउन सक्दैन। यसकारण ममा रह्यो भनेर यसो प्रभुजीले भन्नुभएको छ। हामीहरू प्रभुजीमा रह्यो भने प्रभुजीको प्रेम, सुरक्षा, जीवन, पवित्र आत्माको भरिपूर्णता पाएर विश्वासी जीवनमा हामीहरू झन झन बलियो भएर बढ्न पाउँछौँ। हामीहरू झन झन नयाँ नयाँ भएर परमेश्वरजीको सन्तानको योग्य जीवन जिउन सक्छौँ। झन झन परिवर्तन भएर, योग्य भएर, परिपक्व भएर जिउन सक्छौँ। प्रभुज्यूले ममा रह्यो भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस प्रभुज्यूमा रहनुपर्छ। यो कुरालाई सबैजनाले हरेक समय ध्यान दिनुपर्छ। प्रभुज्यूमा रह्यो भनेको कुरा एक्लै प्रार्थना गर, एक्लै वचन पढ, एक्लै क्रिस्चियन जीवन जियो भनेको कुरा होइन। बालक जन्मेपछि आमाले काखमा राख्छ, सबै परिवारले माया गर्छ, हेरचाह गर्छ, आवश्यक भएको सबै कुराहरू दिन्छन्। आफ्नो परिवारसँगै बस्यो भने सबै कुराहरू पाउँछन्। बालकले परिवारलाई छोड्नु हुँदैन। माया गर्ने परिवारबाट अलग भयो भने बालक सुरक्षासँग बलियो भएर बढ्न सक्दैन। बालकले पाउनुपर्ने पालन पोषण पाउँदैन। बालकले बुबा आमालाई, आफूलाई हेरचाह गर्ने परिवारहरूलाई छोड्न सक्दैन। छोड्न सक्ने शक्ति बालकसँग हुँदैन। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ, तर हामीहरूभित्र अझै पनि पुरानो मानिस, पुरानो स्वभाव पनि छ। यसकारण आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले पनि प्रभुज्यूमा नजिकन, प्रभुज्यूमा नरहिकन आफ्नै तरिकाले, आफ्नै इच्छाले मन परी जिउने मानिसहरू पनि छन्। सानो बालकले बुबा आमादेखि अलग भएर जिउन सक्दैन। सबै परिवारहरूले मलाई मात्र हेर्छ, सहयोग गर्छ, ध्यान दिन्छ। यसकारण मलाई दिक्क लाग्यो भनेर कसैले पनि थाहा नपाउने गरी राति निस्केर गयो भने, बाटोतिर गयो भने देख्ने मानिसहरूले यो बालक कसको होला, कहाँबाट आएको होला, किन आएको होला भन्छन्। यसकारण प्रहरीलाई खबर गर्छ अथवा लगेर अनाथालयमा राख्छन्। आफ्नो घरबाट निस्केर गएको समयदेखि बालकलाई समस्या हुन्छ। बालक अनाथ हुन्छ, बालकलाई खतरा हुन्छ। बालकले परिवारबाट पालन पोषण, हेरचाह, सुरक्षा, शिक्षा पाउनुपर्छ। यदि यसरी पाएन भने ठिक मानिस भएर बढ्न, बलियो हुन सक्दैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू, साँचो क्रिस्चियनहरू मण्डलीमा हुनुपर्छ। आफ्नै तरिका अनुसार मन परी जिउन चाहने क्रिस्चियनहरू पनि धेरै छन्। साँचो क्रिस्चियनहरू मण्डलीमा हुनुपर्छ। आफ्नो शारीरिक इच्छा बलियो भएको कारण आफ्नो इच्छा अनुसार जिउने मानिसहरू धेरै छन्। माछा पानीबाट अलग भएर बाँच्न सक्दैन। साँचो क्रिस्चियनहरू मण्डलीबाट, प्रभुज्यूबाट अलग भएर केही पनि गर्न सक्दैन।
मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ, हाँगाले बोटबाट अलग भएर केही पनि गर्न सक्दैनौ भनेर येशू प्रभुजीले भन्नुभएको छ। क्रिस्चियन जीवन मानिसहरूले बनाएको धर्म कर्मको जीवनभन्दा फरक हुन्छ। मानिसहरूले बनाएको धर्म कर्मको जीवन आफ्नै मन परी जिउँछन्। मन्दिरमा जान्छन्, प्रार्थना गर्छन्, मूर्तिलाई ढोग्छन्, जे पनि भन्छन्, जे पनि गर्छन्। क्रिस्चियन धर्म मान्नेहरू पनि मण्डली भवनमा जान्छन्, प्रार्थना गर्छन्, भजन गाउँछन्, प्रवचन सुन्छन्, त्यसपछि मण्डली भवनबाट निस्केर गएर आफ्नै मन परी जिउँछन्। यस्तो धर्म कर्म गर्ने क्रिस्चियन धर्म मान्ने मानिसहरू धेरै छन्। यस्तो मानिसहरूलाई क्रिस्चियन जीवन ठिकसँग जिउने मानिस भन्दैन। प्रभुजीमा जिउने जीवन भनेको कुरा के हो भने आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको बगलमा रहेर एउटै मन भएर परमेश्वरजीको जीवन र अनुग्रहमा जिउने जीवन हो। यूहन्नाको सुसमाचार 1:16 वचनमा हेर्नुभयो भने उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ भन्नुभएको छ। आफ्ना आत्माको अनन्तको उद्धार मुक्तिको अनुग्रह एकैचोटि सधैँको लागि हामीहरूले पाइसकेको छ। त्यसपछि पनि सधैँ निरन्तर दिनुभएको अनुग्रह पनि छन्। आफ्ना आत्माको लागि अनुग्रह र शरीरको लागि पनि अनुग्रह छ। यो अनुग्रह लिइरहनुपर्छ। पवित्र आत्माको शिक्षामा, सहायतामा आवश्यक भएको सबै आत्मिक कुराहरू पाएर क्रिस्चियन जीवन बलियो भएर बढ्नुपर्छ। क्षणिक शारीरिक संसारिक कुराहरूमा जिउनु हुँदैन। पवित्र आत्मा अनुसार जिउनुपर्छ। परिवर्तन भएर जिउनुपर्छ। परमेश्वरजीको योग्यको सन्तान भएर जिउनुपर्छ। तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहेँ भने तिमीहरूले धेरै फल फलाउन सक्छौ। मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्नुभएको छ। मैले मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छु भनेको प्रमाण प्रभुज्यूमा मण्डलीमा रहेको जीवन हो। आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको बगालमा जिएको जीवन प्रमाण हो। प्रभुज्यू आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसभित्र हुनुहुन्छ अनि उहाँले आफ्नो बगालभित्र डोर्याउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ। एफिसीको पुस्तक 4:13 वचनमा हेर्नुभयो भने शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको सन्तहरूलाई पवित्र आत्माले एक बनाइदिनु भएको छ। विगत समयहरूमा भेडा आफ्नै बाटोतिर लागेको जस्तै हामीहरू पनि आफ्नै बाटोतिर लागेको थियो, आफ्नै योजना र तरिकामा जिएको थियो। तर आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि परमेश्वरज्यूको जीवनमा असल गोठालो येशूज्यूमा एउटै बगालमा एउटा असल गोठालो येशूज्यूको बगालमा हामीहरूलाई राख्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 1:9 वचनमा हेर्नुभयो भने परमेश्वरज्यू विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामीलाई उहाँको पुत्र येशू ख्रीष्टको सङ्गतिमा बोलाउनु भएको छ भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई बोलाउनु भएको छ। आत्माको उद्धार, अनन्तको उद्धार दिनुभएको छ। येशू ख्रीष्टसँगै सङ्गति दिनुभएको छ। मण्डली भनेको सङ्गति हो। बगालमा येशू ख्रीष्टद्वारा हामीहरू सङ्गति गर्छौँ। बगालमा रहेर सङ्गतिबाट हामीहरूले प्रभुज्यूबाट पालन पोषण पाउँछौँ, वचन सिक्न पाउँछौँ, पुरानो जीवन पवित्र हुन सक्छौँ। बगाललाई छोडेर गयो भने परमेश्वरज्यूको प्रशस्तताको अनुग्रह निरन्तर पाउँदैन, वचन शिक्षा सङ्गति पाउँदैन। मण्डली भनेको सांसारिक शारीरिक कुराहरूबाट अलग भएको समूह हो। म एक्लैले मण्डली हुँदैन, यसकारण समूहमा बगालमा रहनुपर्छ। समूहमा, सङ्गतिमा, मण्डलीमा भेला हुने कारण वचन सिक्न र शिक्षा सिक्नको लागि हो। आत्माको उद्धार पाएको मानिसहरू परमेश्वरज्यूको शिक्षा, पवित्र आत्माको शिक्षा पाउनको लागि सँगै भेला हुनुपर्छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू भेला भएको समूह मण्डली हो। यो मण्डलीमा परमेश्वरज्यूको वचनबाट शिक्षा सिक्नुपर्छ। आज्ञाकारी जीवन जिउनुपर्छ। यस्तो जीवन येशू ख्रीष्टमा जिउने जीवन हो। मैले आत्माको अनन्तको उद्धार मुक्ति पायो भने तापनि मण्डली जीवन, सङ्गति जीवन नजिउने मानिसहरू पनि छन्। यस्तो मानिसहरू साँचो क्रिस्चियन अनन्तको उद्धार मुक्ति लिएको मानिस हो कि होइन हामीहरूले बुझ्न सक्दैनौँ। मैले सुसमाचार सुने, बुझेँ, परमेश्वरज्यूको अनुग्रहले मैले आत्माको अनन्तको उद्धार मुक्ति पाएँ, सबै पापहरू सधैँको लागि क्षमा पाएँ भनेर गवाई दिए तापनि आफ्नो मन परी जियो भने उसलाई साँचो क्रिस्चियन भनेर कसैले पनि भन्दैन। असल रुखले असल फल फलाउँछ भन्नुभएको छ। हाम्रो प्रभु येशू असल रुख हो, दागको बोट हो। हामीहरू पनि येशू प्रभुज्यूमा रहिरह्यो भने असल फलहरू फलाउन सक्छौँ। यो मान्छेले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको हो कि होइन भनेर थाहा पाउने तरिका के हो भने
प्रभुज्यूमा मण्डलीमा रहेर जीवन जिउँछ कि जिउँदैन? प्रभुज्यूको प्रशस्तताको अनुग्रह पाएर विश्वासमा बलियो भएर बढेर फलहरू फलाउँछ कि फलाउँदैन? यस्तो कुराहरूबाट थाहा पाउन सक्छौँ। असल फलहरू पवित्र आत्माको फलहरू फलाएर जिउन सक्छन्। प्रशस्तताको अनुग्रह पाएर अनन्त जीवन पाएर सत्यतामा विश्वासमा बलियो भएर बढ्न दिन पवित्र आत्माज्यूले काम गरिदिनुहुन्छ। हाम्रो भित्री मानिस झन झन पवित्र आत्माले भरिपूर्ण भएर बलियो हुन्छ। एफिसीको पुस्तक 5:18 वचनमा हेर्नुभयो भने तिमीहरू पवित्र आत्माले भरिपूर्ण हो भनेर आज्ञा दिनुभएको छ। हामीहरूको शरीर स्वस्थ हुनुपर्छ। शरीर स्वस्थ हुनको लागि आवश्यक भएको ठिक ठिक खाना ठिक ठिक समयमा खानुपर्छ। कसरत पनि गर्नुपर्छ। स्वास्थ्यको लागि नियमहरू हुन्छन्। नियमलाई पालना गरेन भने स्वास्थ्य हुँदैन। स्वास्थ्य मानिसले आफूले गर्न चाहेको काम गर्न सक्छन्। बिरामी भयो भने सुतेर मात्र बस्नु पर्यो भने काम गर्न चाहेर पनि तर केही पनि काम गर्न सक्दैन। एफिसी 3:16 वचनमा हेर्नुभयो भने परमेश्वरज्यूको आत्माद्वारा तिमीहरूको भित्री मानिस शक्तिशाली हौ भन्नुभएको छ। हामीहरूको क्रिस्चियन जीवन बलियो भएर भित्री मानिस शक्तिशाली भयो भने परमेश्वरज्यूको इच्छा अनुसार काम गर्न सक्छौँ। परमेश्वरज्यूको महिमा गरेर परमेश्वरज्यूले खुसी पार्न सक्छौँ। हामीहरू पवित्र आत्मा अनुसार जिउनु पर्छ। हामीहरूले पवित्र आत्माको फलहरू फलाउनु पर्छ। यसकारण हामीहरू पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण भएको मानिसले पवित्र आत्माको फलहरू फलाउन सकिन्छ। पवित्र आत्माको फलहरू 9वटा भन्नुभएको छन्। आजभोलि चाहिँ 9 फल संयमको विषयमा वचन बताउँदैछु। संयम भनेको साधारण कुरा होइन। हामीहरूले संयम हुनुपर्ने कुराहरू अति नै धेरै छन्। बाइबलमा संयमको विषयमा हामीहरूलाई वचन धेरै दिनुभएको छ। यसकारण आजभोलि हरेक हप्ता संयमको विषयमा हामीहरूले सँगै वचन अध्ययन गर्दैछौँ। यूहन्नाको सुसमाचार 15:8 वचनमा हेर्नुभयो भने तिमीहरूले फल धेरै फलायो भने पिताजीको महिमा हुन्छ भन्नुभएको छन्। हामीहरूको क्रिस्चियन जीवन बलियो भयो भने पवित्र आत्मा अनुसार जियो भने फलहरू फलायो भने परमेश्वर पिताजीको महिमा हुन्छ। यसरी जिएन भने परमेश्वरजीको महिमा हुँदैन। आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले खाने पिउने सबै कामहरू परमेश्वर पिताज्यूको महिमाको लागि मात्रै गर्नुपर्छ। परमेश्वर पिताज्यूको महिमा गर्नको लागि पवित्र आत्माको फलहरू धेरै फलाउनुपर्छ। पवित्र आत्मा अनुसार जिउनुपर्छ। 1 कोरिन्थीको पुस्तक 10:31 वचनमा चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर सबै परमेश्वरज्यूका महिमाको निम्ति मात्र गर भन्नुभएको छ। हामीहरूले हरेक समय पवित्र आत्माको फल फलाएर परमेश्वर पिताजीको महिमा गर्ने काम गर्नुपर्छ। आज पनि पवित्र आत्माको फल संयमको विषयमा बताउने छु। एफिसीको पुस्तक 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। एफिसीको पुस्तक 5:15-18 वचन सँगै पढ्नेछौँ। एफिसी 5:15-18 सँगै पढ्नेछौँ। सँगै पढौँ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। दाग मतले नमातियो कारण त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। यहाँसम्म मात्र पढ्नेछौँ। पवित्र आत्माले भरिपूर्ण भयो भने मात्र परमेश्वरज्यूको इच्छा पूरा गरेर जिउन सकिन्छ। यसैले कसरी हिँड्दैछौ ध्यान दिएर हेर भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियन जीवन आफ्नो मन परी जिउने जीवन होइन। जताभावी जिउने जीवन होइन। पाप गरेर जिउने जीवन होइन। शरीर अनुसार संसार अनुसार जिउने जीवन होइन। हाम्रो विचार, हाम्रो बोली, हाम्रो काम सबै कुराहरू परमेश्वरज्यूको इच्छा अनुसारको हुनुपर्छ। आफ्नो इच्छा अनुसारको हुनु हुँदैन। हामी कसरी हिँड्दैछौँ हामीले ध्यान दिएर हेर्नुपर्छ। हाम्रो जीवन अब हामीहरूले आफ्नो मन परी जताभावी जिउनु हुँदैन।
परमेश्वर पिताज्यूको इच्छा, पवित्र इच्छा पूरा गर्न वचन अनुसार आज्ञाकारी भएर हरेक समय ठिकसँग जिउनु पर्छ। परमेश्वरज्यूको योग्यको सन्तान भएर काम गर्नुपर्छ। परमेश्वरज्यूको इच्छा पूरा हुने काम हामीहरूले हरेक समय गर्नुपर्छ। पवित्र आत्मा अनुसार जिउनु पर्छ। शारीरिक कुराहरू अनुसार जिउनु हुँदैन। परमेश्वर पिताज्यू खुसी हुने काम गर्नुपर्छ। संसारसँगको मित्रता परमेश्वरज्यूसँगको शत्रु हो भन्नुभएको छ। हरेक समय परमेश्वरज्यूको वचनद्वारा ध्यान दिनुपर्छ। कसरी हिँड्दैछौ ध्यान दिएर हेर, होसियारी हौ भन्नुभएको छ। कसरी हिँड्दैछौ ध्यान देऊ, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो हौ। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ भन्नुभएको छ। ध्यान देऊ, होसियार हौ, निर्बुद्धि नहौ, बुद्धिमान हौ भनेर निर्बुद्धि र बुद्धिमान तुलना गर्नुभएको छ। बुद्धिमान हौ, समयको पूरा सदुपयोग गर, समय खेर जान नदेऊ, निर्बुद्धि मानिस नहौ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले संयम जीवन जिउनुपर्छ। समयलाई ठिकसँग सदुपयोग गर्नुपर्छ। समयलाई पूरा सदुपयोग गर भनेको कुरा के हो भने समयलाई ठिकसँग प्रयोग गर, खेर जान नदेऊ भनेको कुरा हो। समय अति नै महत्त्वपूर्ण हुन्छ। मानिसहरूले के भन्छन् भने टाइम इज मनी भन्ने गर्छन्। समय पैसा हो भन्ने गर्छन्। यसकारण कुनै महत्त्वपूर्ण परामर्शहरू गर्नु पर्यो भने 5 मिनेट परामर्श गरेको पैसा यति हो, 10 मिनेट परामर्श गरेको पैसा यति हो भनेर परामर्श गरेर पैसा पनि धेरै कमाउने काम गर्छन्, पैसा लिने काम गर्छन्। किनभने समय पैसा हो भनेर यसरी लिन्छन्। टाइम इज मनी भनेको कुरा ठिक हो, तर सबैभन्दा ठिक कुरा चाहिँ होइन। सबैभन्दा ठिक कुरा के हो भने टाइम इज लाइफ हो। समय भनेको जीवन भनेको हो। समय बितेको जीवन बितेको हो। यो कुरालाई सबैजनाले हरेक समय ध्यान दिनुपर्छ, स्पष्टसँग बुझ्नुपर्छ। हाम्रो समय, हाम्रो जीवन झन बित्दैछन्। हाम्रो आयु 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला भन्नुभएको छ। यो उमेरभन्दा अगाडि नै मृत्यु भएको मानिसहरू पनि धेरै छन्। मानिसको उमेर यो संसारमा लगभग 70-80 वर्ष मात्र हो। समय बितेको जीवन बितेको हो। यसकारण समय जीवन हो, समय बितेको जीवन बितेको हो। मसँग भएको पैसा खेर नजाने गरी प्रयोग गर्नुपर्छ। ठिक कुराको लागि ठिक ठाउँमा खर्च गर्नुपर्छ। मन परी गर्नु हुँदैन, खेर जान दिनु हुँदैन। हामीहरूले पाएको समय, जीवन, पैसा, धन सम्पत्ति भन्दा अति नै महत्त्वपूर्ण हो। यसकारण समयलाई ठिकसँग सदुपयोग गर्नुपर्छ। समयलाई ठिकसँग सदुपयोग गर्न सक्ने मानिस बुद्धिमान मानिस हो। समयलाई खेर फाल्ने मानिस निर्बुद्धि मानिस हो, मूर्खा मानिस हो। हामीहरू मूर्खा, निर्बुद्धि मानिस हुनु हुँदैन। समयलाई खेर फाल्ने मानिस हुनु हुँदैन। खाने पानी संस्थाले प्रत्येक घरमा पाइपको माध्यमबाट पानी पठाइदिएको हुन्छ। यो पानी खाना बनाएर खान, नुहाउन, हरेक कुराहरू सफा गर्न मानिसको लागि अति नै महत्त्वपूर्ण हुन्छ। यदि पानीको पाइप कुनै ठाउँमा फुटेर पानी चुहावट भयो भने महत्त्वपूर्ण पानी खेर जान्छ, नोक्सान हुन्छ। परमेश्वरजीले मानिसलाई उद्देश्य पूरा गर्नको लागि समय दिनुभएको छ। उपदेशक 3 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने सबै कुराको समय छ, आकाशमुनि सबै कार्यकलापको बेला छ भन्नुभएको छन्। सबै कुराहरूको समय छ। परमेश्वरजीले गर्नुभएको कामको समय छ। मन परी छैन। समयको उद्देश्य छ अनि उद्देश्य पूरा हुन्छ।
परमेश्वरज्यूले मानव इतिहास सुरु गर्नुभएको छ। परमेश्वरज्यूले सुरु गर्नुभएको मानव इतिहास यो वर्तमान संसारमा सधैँको लागि होइन, केही समयको लागि मात्र हो। परमेश्वरज्यूको उद्देश्य परमेश्वरज्यूले तयार गर्नुभएको समयमा पूरा गर्नुहुन्छन्। हामीहरूलाई पनि छोटो समय दिनुभएको छ। परमेश्वरज्यूको उद्देश्य पूरा गर्नलाई मानिसलाई समय दिनुभएको छ। यसकारण हामीहरूलाई दिनुभएको समयमा हामीहरूले परमेश्वरज्यूको उद्देश्य पूरा गर्नुपर्छ। हामीहरूको समय झन घट्दै जाँदैछन्। हामीहरूलाई दिनुभएको समयमा परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्नुपर्छ। परमेश्वरज्यूको स्वर्गको चाहना हामीहरूको जीवनमा पूरा गर्नुपर्छ। यसरी गरेन भने समय खेर जान्छ, नोक्सान हुन्छ। समयलाई पूरा सदुपयोग गर भन्नुभएको छ। परमेश्वरज्यूले दिनुभएको अमूल्य समय खेर नजाने गरी जिउन हरेक समय हामीहरू बुद्धिमान हुनुपर्छ। खल्तीमा भएको पैसालाई खेर नजाने गरी प्रयोग गर्नको लागि ध्यान दिएको जस्तै समयलाई ठिकसँग सदुपयोग गर्न झन ध्यान दिनुपर्छ। समयलाई खेर जान नदिन परमेश्वरज्यूलाई समर्पण गर्नुपर्छ। आफ्नो मन परी गर्नु हुँदैन। सबै समय परमेश्वरज्यूलाई अर्पण गर्नुपर्छ। समयलाई खेर जान नदिन संयम हुनुपर्छ। महत्त्वपूर्णसँग प्रयोग गर्नुपर्छ। बगिरहेको समयलाई खेर नजाने गरी पक्रिनुपर्छ। जीवनको वचनलाई अति नै महत्त्वपूर्ण समयलाई खेर फाल्नु हुँदैन। समयलाई खेर फाल्ने मान्छे, समयलाई ठिकसँग सदुपयोग नगर्ने मानिस निर्बुद्धि मानिस हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले हरेक समय खेर नजाने गरी जिउन ध्यान दिनुपर्छ। मूर्ख निर्बुद्धि मानिस हुनु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 4 र 5 पदको वचनलाई सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 4 र 5 पदको वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 4 र 5 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भने मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। यो वचन इस्राएलको राजा दाउदले परमेश्वरज्यूसँग प्रार्थना गर्नुभएको विषय हो। हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनको बाँकी दिनहरू कति छ, मेरो जीवन कति क्षणभङ्गुर छ, मलाई जान्न दिनुहोस् भनेको छ। दाउद राजा असल प्रख्यात राजा थियो। परमेश्वरज्यूको शक्तिले शत्रु गोलियतलाई मारेको थियो। इस्राएलीहरूको राजा भएको थियो। वरिपरिको राज्यहरूलाई जितेर इस्राएल देशसँग मिलाप शान्ति गराएको थियो। इस्राएलीहरूको इतिहासमा सबैभन्दा असल प्रख्यात राजा भएको थियो। आज भोलिको इस्राएलको झन्डामा हेर्नु भएन, त्रिभुजहरू दुईटा राखेर खड्कोण आकारको चिन्ह राखेको छ। यो चिन्हलाई दाउदको तारा भन्छन्। यो चिन्ह इस्राएलको दोस्रो राजा असल र प्रख्यात दाउद राजालाई सङ्केत गर्ने चिन्ह हो। असल र प्रख्यात राजा दाउदले वरिपरिका सबै देशहरूलाई जितेर मिलाप गरेर शान्ति गरेको समयमा हे परमप्रभु, मेरो जीवनको अन्त कति दिन बाँकी छ, मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। मैले पाएको समय एक दिन अन्त हुन्छ। म अति नै कमजोर र दुर्बल छु भनेर सबै मानिसहरूले बुझ्नुपर्छ। आफ्नो जीवनको अन्तको बाँकी कति दिन छ भनेर ध्यान दिनुपर्छ। म कति क्षणभङ्गुर छ भनेर सबैजनाले बुझ्नुपर्छ। परमेश्वरजीको वचनद्वारा सबै कुराहरू बुझ्नुपर्छ। अर्को मान्छेहरू त्यसरी मरे तापनि तर म चाहिँ त्यसरी मर्नु पर्दैन भन्ने मानिसहरू पनि मरिसकेका छन्। जवानहरू पनि, बलियो स्वास्थ्य मानिसहरू पनि, सबै मानिसहरू कुनै एक दिन मर्नको लागि निश्चित भएको छ। दाउद राजाले मेरो जीवनको क्षणभङ्गुर जान्न दिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। नेपोलियन बोनापार्ट सम्राटले मेरो शब्दकोशमा असम्भव भन्ने शब्द नै छैन भनेर घमण्ड गरेको थियो, तर उसले लडाइँमा हारेपछि म असफल भएँ भनेको थियो, म नष्ट भएँ भनेको थियो।
ऊ रुनु परेको थियो। म विश्वासयोग्य हुन्छु, इमान्दार हुन्छु भनेर मसँग करार गरेको सबैजनाले मलाई छोडेर गयो भनेको थियो। म सबै गर्न सक्छु भन्ने घमण्डी सम्राट असफल भएर रोएर मरेको छ। मानिस अति नै मूर्ख, निर्बुद्धि, घमण्डी हुन्छन्। दाउद राजाले असल, प्रख्यात र शक्तिशाली भएको अवस्थामा पनि हे परमप्रभु मेरो दुर्बल कमजोरलाई जान्न दिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। हे परमप्रभु मेरो दुर्बल कमजोर जान्न दिनुहोस् भनेको कुरा के हो भने म परमप्रभुसँग मात्र भरोसा गर्छु भनेको हो। पौल प्रेरितले धेरै प्रकाश पाएको थियो, यसकारण घमण्डी हुन्छ कि भनेर एउटा काँडा पनि दिनुभएको थियो। यदि मानिस घमण्डी भयो भने उसबाट परमेश्वरज्यूको शक्ति हटेर जान्छ। परमेश्वरज्यूसँग मात्र भरोसा गरेको कारण जब म दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छ भनेको छ। मैले नै सबै काम गर्न सक्छु भनेर घमण्डी हुनेहरूलाई परमेश्वरज्यूले सहायता गरिदिनुहुन्न। म अति नै दुर्बल कमजोर छु भनेर बुझेपछि मात्र मानिसले परमेश्वरज्यूसँग मात्र भरोसा गर्न सकिन्छ। हे परमप्रभु मेरो जीवनको बाँकी दिन कति छन्, मेरो जीवन कति छनबुङ्गुर छ भने मलाई जान्न बुझ्न दिनुहोस् भनेर दाउद राजाले प्रार्थना गर्नुभएको छ। म कमजोर दुर्बल छु, मेरो जीवनको अन्तको दिन अब नजिकै छ भनेर जान्यो भने, बुझ्यो भने मानिसले परमेश्वरज्यूसँग मात्र भरोसा गर्न सक्छन्। परमप्रभुले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ भनेको छ। हत्केलामा कमिला राख्यो भने कमिला हिँडेर गएपछि एकै क्षणमा तल खस्छन्। मेरो आयु परमप्रभुको अगाडि केही पनि होइन भनेको छ। यो संसारमा हाम्रो आयु अति नै छिटो गतिमा बितेर गइरहेको छ। याकुबको पुस्तक 4:14 वचनमा हेर्नुभयो भने तिम्रो जिन्दगी के छ, तिमीहरू त केही बेरको लागि देखा पर्ने तुवालो जस्तै हौ भन्नुभएको छ। यो संसारमा मानिसको शरीरको जीवन एक क्षणको मात्र हो, एक क्षण देखा परेर हराएर जाने तुवालो जस्तो मात्र हो। शारीरिक संसारिक मानिसहरूले अति नै घमण्ड गर्छन्। संसारको सबैभन्दा अग्लो घर हामी बनाउँछौँ भनेर संसारको सबै देशहरूले घमण्ड गर्दैछन्। बाबेल धरारा बनाएको समयमा जस्तै मानिसहरू यो वर्तमान समयमा भइरहेको छ। स्वर्गसम्मै पुग्ने धरारा बनाउँछु भनेको समयको घमण्ड जस्तै वर्तमान समयमा पनि त्यस्तै घमण्ड गरिरहेको छ। अहिले मानिसहरू 1000 वर्ष 10,000 वर्ष जिउन सक्छौँ जस्तो गरेर घमण्ड गर्दैछन्। परमेश्वरज्यूले तुच्छ ठान्ने मानिसहरू झन झन धेरै हुँदैछन्। प्राय मानिसहरू निर्बुद्धि मूर्ख भइरहेको छ। परमेश्वरज्यूको न्याय र दण्ड अब झन अति नै नजिक भएको छ। यो संसारमा 1000 वर्ष 10,000 वर्ष जिउन सक्छ भनेर मानिस मूर्ख निर्बुद्धि भइरहेको छ। यशायाको पुस्तक 5:8 वचनमा हेर्नुभयो भने धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित घर र खेतसित खेत जोड्दछौ र तिमीहरू देशको बीचमा एक्लै बस्छौ भनेको छ। निश्चय नै ठुला ठुला घरहरू र सुन्दर सुन्दर भवनहरू उजाड हुनेछन् भन्नुभएको छ। परमेश्वरज्यूले यस्तो सबै कुराहरूलाई यो संसारलाई नष्ट गर्छु भन्नुभएको छ। अब परमेश्वरज्यूको इन्साफ र दण्ड झन नजिकै भइसकेको छ। व्यर्थको कुराहरूलाई पछ्याउनु हुँदैन। संसारिक शारीरिक घमण्डी मानिसहरू जस्तो हुनु हुँदैन। साँचो क्रिस्चियन जीवन जिउनु पर्छ। यो वर्तमान संसारमा हामीहरू अनन्त समय बस्न पाउँदैन। परमेश्वरज्यूले हामीहरूलाई अनन्तको स्वर्ग तयार गरिदिनु भएको छ। परमेश्वरज्यूको दृष्टिमा संसारको हाम्रो जीवन एक मुठी सास जस्तो मात्र हो। यो संसारमा हाम्रो जीवन थोरै समयको लागि मात्र हो। आँखाको एक निमेषमा बितेर जाने जीवन हो। यो संसारमा मानिस छाया जस्तै मात्र हो। यो संसारमा मैले सफल पाएको छु, धनी भएको छु, सुख सुविधासँग जिउन सक्छु भनेको मानिसहरूलाई ए मूर्ख, आज राति नै म तेरो आत्मा फिर्ता लान्छु, तैँले तयार गरेको सबै कुराहरू कसको हुने भनेर लुकाको सुसमाचार 12:20 वचनमा भन्नुभएको छ। मानिसले म धनी छु, बलियो छु भनेको कुराहरू सबै व्यर्थ हो, मूर्ख हो, धिक्कारको कुरा हो। हामीहरूले व्यर्थको कुराहरू, धिक्कारको कुराहरूलाई पछ्याउनु हुँदैन। हामीहरूले हरेक समय शरीरको संसारको नाश भएर जाने क्षणिक कुराहरूलाई ध्यान दिनु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 89:47 वचनसँगै पढ्नेछौँ। भजन सङ्ग्रह 89:47 वचनसँगै पढ्नेछौँ।
भजन सङ्ग्रहको पुस्तक 89 अध्यायको 47 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईँले सबै मानिसलाई कस्तो निरर्थकताको निम्ति सिर्जनु भएको छ। मेरो आयु अति नै क्षणिक छ, मानिसहरू सबै निरर्थकताको छ भनेर सबै मानिसहरूले बुझ्नै पर्छ। यो संसारमा मानिसको शारीरिक जीवन क्षणिक जीवन हो, एकै क्षणमा बितेर जाने जीवन हो। परमेश्वरजीले यो संसारमा हामीहरूलाई क्षणिक जीवन अनन्तको स्वर्गमा जानको लागि दिनुभएको छ। यो संसारको छोटो समय परमेश्वरजीको अनन्तको स्वर्गीय राज्यमा जान, परमेश्वरजीको मानिस बनाउन दिनुभएको हो। यदि हामीहरूको जीवन यो वर्तमान संसारको लागि मात्रै हो भने पशुको भन्दा पनि राम्रो छैन, व्यर्थको जीवन हुन्छ। परमेश्वरजीले मानिसलाई व्यर्थको बनाउनु भएको होइन। यदि मानिसहरूले व्यर्थको कुराहरूलाई पछ्याएर जीवन नष्ट गर्यो भने मानिस निर्बुद्धि मूर्ख हुन्छ। ए मूर्ख, आज राति नै म तेरो आत्मा फिर्ता लान्छु भन्नुभएको छ। हामीहरू कुनै पनि समय प्रभुजीको अगाडि खडा हुनुपर्ने मानिसहरू हो। हामीहरूलाई दिनुभएको समयलाई खेर जान दिनु हुँदैन। महत्त्वपूर्णसँग हरेक समय प्रयोग गर्नुपर्छ। परमेश्वरजीले मानिसलाई अति नै बहुमूल्य महत्त्वपूर्ण मानिस बनाउनु भएको हो। परमेश्वरजीको आफ्नै आत्मा दिनुभएर परमेश्वरजीकै समानतामा, परमेश्वरजीको स्वरूपमा बनाउनु भएको छ। यसकारण मानिस मूर्ख हुनु हुँदैन, मानिस निर्बुद्धि हुनु हुँदैन। मानिसले परमेश्वरजीले दिनुभएको समयलाई खेर जान दिनु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 9 पदको वचनलाई सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 90 को 9 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। मानिसले पाप गरेको कारण परमेश्वरजीको क्रोध र दण्ड यो संसारमा हुन्छ। परमेश्वरजीले अन्त्यको समयमा यो संसारमा विभिन्न ठाउँहरूमा अनिकाल, भूकम्प, महामारी र लडाइँहरू हुनेछन् भन्नुभएको थियो। आजभोलि अमेरिका देश र चाइना देश लडाइँ गर्न तयार भइरहेको छ। यो देशहरू ठुलो र बलियो देशहरू हो। उनीहरूले अति नै डरलाग्दो खतरा आणविक हतियारहरू तयार गरेर राखेको छ। आणविक बम शत्रुलाई नष्ट गर्नको लागि भनेर तयार गरेको छ। यस्तो आणविक बमहरू धेरै देशहरूसँग छन्। अब लडाइँ भयो भने जित्ने र हार्ने लडाइँ हुँदैन, सबैजना मार्ने लडाइँ हुन्छन्। आजभोलि आणविक हतियार भएको देशहरूले के भनिरहेको छ भने जसले पहिला आणविक बम प्रयोग गर्छ उसले जित्छ भनिरहेको छ। सारा संसारलाई नै नष्ट गर्न सक्ने हतियारहरू बलियो देशहरूले बनाइसकेको छ। अब उनीहरू लडाइँ गर्नको लागि तयार गरिरहेको छ। जसले पहिला यो आणविक हतियार प्रयोग गर्छ उसले जित्न सक्छ भनेर उनीहरू आफैले भनिरहेको छ। अमेरिका देशलाई नष्ट गर्न सक्ने हतियार बनाएको छु भनेर उत्तर कोरियाले भनिरहेको छ। उत्तर कोरियाले पनि अमेरिकालाई हान्छु भनेर धम्की दिइरहेको छ। अमेरिकाले पनि उत्तर कोरियाले भनेको कुराहरूलाई हेरिरहेको छ। मलाई मार भनेर चुप लागेर कोही पनि बस्दैनन्। उत्तर कोरियाले दक्षिण कोरियालाई आक्रमण गर्यो भने दक्षिण कोरिया चाँडै नष्ट हुन्छ। उत्तर कोरियाले दक्षिण कोरियालाई धम्की दिइरहेको छ। यदि उत्तर कोरियाले दक्षिण कोरियालाई आक्रमण गर्यो भने अमेरिकाले पनि उत्तर कोरियालाई आक्रमण गर्छ। त्यसपछि अमेरिकालाई पनि चाइनाले, रसियाले आक्रमण गर्छ। कुनै एउटा देशले लडाइँ गर्न सुरु गर्यो भने अब ठुलो लडाइँ हुने समयमा हामीहरू छौँ। विगत समयमा नभएको लडाइँ हुन्छ। हामीहरू यो संसारको अन्त्यको समयमा छौँ। जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् भनेर येशू प्रभुजीले भन्नुभएको छ। अन्त्यको समयमा हुने लडाइँको विषयमा बाइबलमा स्पष्ट गरी भनिदिनु भएको छ।
हामीहरूको समयमा हुने कुराहरू स्पष्टसँग बुझ्ने गरी लेखेर दिनुभएको छ। अति नै डरलाग्दो घटनाहरू भन्नुभएको छ। ठाउँ ठाउँमा अनिकाल हुनेछ भन्नुभएको थियो। मानिस जीवित रहनको लागि खानेकुराहरू चाहिन्छ, तर परमेश्वरज्यूले मानिसको खानेकुराहरू खोसेर लाँदैछन्। ठाउँ ठाउँमा भूकम्प हुनेछन् भन्नुभएको थियो। परमेश्वरज्यूले यो जमिनलाई हल्लाइदिनुहुन्छ। जमिन धर्मराउँछन्, फाट्छन्, भूकम्पको कारणले ठुलो ठुलो सहरहरू नष्ट हुन्छन् भनेर प्रकाशको पुस्तकमा भन्नुभएको छ। विभिन्न ठाउँहरूमा महामारी हुनेछन् भन्नुभएको थियो। आजभोलि सारा संसारभरि नै महामारीको कारणले अति नै ठुलो समस्याहरू भइरहेको छ। प्राचीन समयमा पनि समय समयमा ठाउँ ठाउँमा महामारी भएको थियो। अति नै चाँडै नै समस्या समाधान भएको थियो। तर अहिलेको कोरोना महामारी तीव्र गतिमा सारा संसारभरि नै फैलिरहेको धेरै ठुलो समस्या भएको छ। अब कहिले अन्त हुने हो कसैलाई पनि थाहा छैन। संसारको अन्त्यको समयमा हुने चिन्हहरू जाति जातिको लडाईँ, राज्य राज्यको विरोधमा हुने लडाईँ, हो हल्ला, भयङ्कर अनिकाल, भूकम्प, महामारी हुनेछन्। यो सबै कुराहरू कष्टको सुरु हो भन्नुभएको छ। अब अन्त्यको समय सुरु भइसकेको छ। यसकारण अब हामीहरू अल्मलिएर जिउनु हुँदैन। हरेक समय हामीहरू होसियारी भएर ठिक जीवन जिउनु पर्छ। बुद्धिमान भएर जिउनु पर्छ। निर्बुद्धि जीवन जिउनु हुँदैन। समयलाई खेर जान दिनु हुँदैन। हाम्रो सारा दिन तपाईको क्रोधमा बित्दछन् भनेर भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 9 पदमा भनेको छ। सारा संसार परमेश्वरज्यूको क्रोधमा दिन बिताउँदछन्। हामीहरूलाई स्वर्गमा जान सक्ने गरी अनन्तको उद्धार मुक्ति दिनुभएको छ। हामीहरूलाई परमेश्वरज्यूले बचाइदिनु भएको छ। साँचो क्रिस्चियनहरूले शैतानको सन्तानले जस्तै संसारिक शारीरिक मानिसहरू जस्तै भएर जिउनु हुँदैन। हाम्रो आयु त 70 वर्ष मात्र हो। बल्ल भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ भन्नुभएको छ। मानिसको संसारिक शारीरिक जीवन चाँडै नै बित्छन्, चाँडै उडेर जान्छ। हामीहरूको दिनहरू अति नै चाँडै बितिरहेको छ। हामीहरूलाई परमेश्वरजीले दिनुभएको समय अति नै महत्त्वपूर्ण र अमूल्यको समय दिनुभएको छ। हामीहरूले पाएको सबै समयहरूलाई ठिक ठिकसँग सदुपयोग गर्नुपर्छ। हामीहरूको अबको बाँकी जीवन परमेश्वरजीको इच्छा पूरा गरेर परमेश्वरजीको महिमाको लागि मात्र जिउनु पर्छ। बुद्धिमान भएर महत्त्वपूर्ण जीवन जिउनु पर्छ। यो संसारमा परमेश्वरजीको इच्छा पूरा गरेर परमेश्वरजीको महिमाको लागि जिउने समय अब हामीहरूको लागि थोरै मात्रै छन्। अब धेरै छैन। अबको थोरै समयलाई खेर जान दिनु हुँदैन। व्यर्थको कुराहरूको लागि खर्च गर्नु हुँदैन। परमेश्वरजीलाई समर्पण गरेर अनन्तको कुराको लागि महत्त्वपूर्णसँग प्रयोग गर्नुपर्छ। प्रेरितको पुस्तक 17 अध्यायको 26 पदको वचनमा परमेश्वरजीले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो भन्नुभएको छ। एकजना मानिस आदमको माध्यमबाट सारा मानिस जातिलाई बनाउनु भएको छ। मानिस बाँदर होइन, बाँदरबाट मानिसहरू भएको होइन। एकजना मानिस आदमबाट सारा मानिस जातिलाई बनाउनु भएर समस्त पृथ्वीमा बास गर्न दिनुभएको छ। त्यसपछि मानिसको निवासका अवधि र सीमा पनि तोकिदिनु भएको छ। परमेश्वरजीले मानिसलाई बनाउनु भएर पृथ्वीमा बास गर्न दिनु भएर जिउन अवधि र सीमा तोकिदिनु भएको छ। यहाँसम्म, यतिसम्म भनेर अवधि र सीमा दिनुभएको छ। बाइबलको माध्यमबाट हामीहरूले परमेश्वरज्यूले दिनुभएको अवधि र सीमालाई बुझेर ठिक जीवन जिउनु पर्छ। खेर जान दिनु हुँदैन। हामीहरू परमेश्वरज्यूको इच्छा र योजना पूरा गरेर जिउनु पर्छ। उपदेशको पुस्तक 3 अध्यायको 11 पदको वचनमा हेर्नु भयो भने परमेश्वरज्यूले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ भनेर भन्नुभएको छ।
परमेश्वरज्यूले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ। कुनै एक दिन नष्ट हुने व्यर्थको संसारमा हामीहरू बसेको छ। परमेश्वरज्यूले हामीहरूलाई अनन्तताको चाहना गर्ने हृदय दिनुभएको छ। मानिसलाई परमेश्वरज्यूको स्वरूपमा, परमेश्वरज्यूको समानतामा, परमेश्वरज्यूको आत्मा दिनु भएर अनन्तको बनाउनु भएको छ। मानिसको शरीरले आँखाले देखेको कुराहरू, भौतिक कुराहरू, वर्तमानको कुराहरू मात्र चाहना गरेको हुन्छ, तर हाम्रो आत्माले, हाम्रो हृदयले अनन्तताको चाहना गरिरहेको हुन्छ। हामीहरू अब चाँडै नष्ट हुने संसारमा, व्यर्थको संसारमा बसेको मानिस भए तापनि, तर हामीहरू अनन्तको स्वर्गको लागि जिउने मानिसहरू हो। अनन्तताको चाहना गर्ने हृदय दिनुभएको परमेश्वरज्यूले हामीहरूको आत्मालाई नरकबाट बचाइदिनु भएर अनन्तको स्वर्गको जीवन दिनुभएको छ। अनन्तको स्वर्गको, अनन्तको आशा दिनुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले अब चाँडै नष्ट हुने संसारको कुराहरूलाई पछ्याएर जिउनु हुँदैन। साँचो क्रिस्चियनहरूले अनन्तको स्वर्गमा जान सक्ने गरी मानिसहरूलाई परमेश्वरज्यूको सन्तान बनाउने काम गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण काम, अमूल्य काम, परमेश्वरज्यूले गर भन्नुभएको काम हामीहरूले गर्नुपर्छ। हामीहरूले पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर स्वर्गमा जान सक्ने परमेश्वरज्यूको सन्तान हुन पाएको छ। परमेश्वरज्यूको काम, स्वर्गको अनन्तको काम गर्न अब हामीहरूलाई जिम्मा पनि दिनुभएको छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 17 पदको वचनमा मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु भनेर यसु प्रभुजीले भन्नुभएको छ। नरकमा नष्ट हुनुपर्ने मानिसलाई बचाउन परमेश्वरजीले योजना गर्नुभएको थियो। यसु प्रभुजीले यो योजना पूरा गरिदिनु भएको छ। जसरी पिताज्यूले मृतकहरूलाई उठाउनुहुन्छ र जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ भन्नुभएको छ। साँचो क्रिस्चियनहरूले यसुज्यूले दिनुभएको स्वर्गीय अनन्त जीवन पाएको छ। अझै पनि मानिसहरू धेरैजनाले स्वर्गीय अनन्त जीवन पाएको परमेश्वरज्यूले चाहनु भएको छ। यो काम गर्न अब हामीहरूलाई सुसमाचार प्रचार गर्न जिम्मा दिनुभएको छ। हामीहरू यो संसारमा मर्न नसकेको कारण बाँचेको होइन, भविष्य राम्रो हुने भएको कारण हामीहरूले यो संसारमा बाँचेको होइन, हामीहरू परमेश्वरज्यूसँगै काम गर्ने सहकर्मी भनेर पाउल प्रेरितले भन्नुभएको छ। हामीहरू अनन्तको उद्धार मुक्ति जीवनको सुसमाचार प्रचार गर्ने सेवकहरू हो। अब चाँडै नष्ट हुने संसारमा जिएर अनन्तको स्वर्गको पवित्र काम गर्ने मानिसहरू भएको छ। यो संसारमा बसेर स्वर्ग राज्यको काम गर्ने मानिसहरू हामीहरू हो। अब चाँडै नै नष्ट हुने यो संसारमा जिएर अनन्तको स्वर्गको लागि जिउने मानिसहरू हामीहरू हो। हामीहरूले गर्नुपर्ने कामहरू धेरै छन्। 1 पत्रुसको पुस्तक 4 अध्यायको 2 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 4 अध्यायको 2 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 4 अध्यायको 2 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 4 अध्यायको 2 पद सँगै पढौँ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाइसकेपछि अब हाम्रो बाँकी जीवन प्रभुज्यूको इच्छा पूरा गर्नको लागि जिउनु पर्छ। प्रभुज्यूको इच्छा पूरा गर्नको लागि दुःख, कष्ट, परिश्रम गर्नुपर्छ। त्यसले आफ्नो जीवनको रहल समय मानिसको कुइच्छामा होइन तर परमेश्वरज्यूको इच्छामा बिताउँछ भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि सांसारिक शारीरिक अभिलाषाहरूमा समय बिताएको थियो, नष्ट भएर जाने कुराहरूलाई पछ्याएर जिएको थियो। तर अब मानिसको कुइच्छामा होइन परमेश्वरज्यूको इच्छा पूरा गरेर जिउन दिनुभएको छ। यो वर्तमान संसारमा अब हाम्रो बाँकी जीवन धेरै छैन। अब यो संसारमा आफ्नो मन परी जिउने समय, खेरा फाल्ने समय, व्यर्थको जीवन जिउने समय हामीहरूको लागि छैन। हामीहरूको समय अब यो संसारमा धेरै छैन। हामीहरूले पाएको यो समय अब परमेश्वरज्यूको इच्छा पूरा गर्न ठिकसँग सदुपयोग गर्नुपर्छ। परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर हरेक समय परमेश्वरज्यूको महिमा गरेर हामी सबैजनाले ठिक जीवन जिउनुपर्छ। साँचो क्रिस्चियन जीवन जिउनुपर्छ।
यसकारण परमेश्वरजीको इच्छा बुझ्नुपर्छ। परमेश्वरजीको इच्छा पूरा गरेर, परमेश्वरजीको महिमा गरेर, परमेश्वरजीलाई खुसी बनाएर अबको बाँकी जीवन हामीहरूले जिउनुपर्छ। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस् भन्नुभएको छ। परमेश्वरजीको स्वर्गको इच्छा येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएर पूरा गरिदिनु भएको छ। परमेश्वरजीको इच्छाले हामीहरूले पनि अनन्तको उद्धार मुक्ति पाएको छ। परमेश्वरज्यूको पवित्र इच्छा अझै पनि अन्त भएको छैन। परमेश्वरज्यूको स्वर्गको इच्छा पृथ्वीमा पूरा गर्नको लागि हामीहरूले प्रार्थना गरेर, हामीहरूले पाएको अनन्तको उद्धार मुक्तिको सुसमाचार प्रचार गरेर, मरेको आत्माहरूलाई, हराएको आत्माहरूलाई खोजेर उद्धार गरिदिनुपर्छ। परमेश्वरज्यूको स्वर्गको इच्छा अब हामीहरूले पूरा गर्नुपर्छ। परमेश्वरज्यूको स्वर्गको इच्छा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूबाट पूरा गर्नुहुन्छन्। सबै मानिसहरूले आफ्नो आत्माको मुक्ति लिएको परमेश्वरज्यूको पवित्र इच्छा हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले मुख बन्द गरेर बस्नु हुँदैन, मुख चुपसँग राख्नु हुँदैन। सुसमाचार प्रचार गर्नको लागि दुःख परिश्रम गर्नुपर्छ। यदि यसरी गरेन भने, आफ्नो मन परि जियो भने अर्को मानिसहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउन सक्दैन। सबै मानिसहरू नरकमा जानुपर्छ। हामीहरूले अबको बाँकी समयहरू परमेश्वरजीको इच्छा पूरा गरेर परमेश्वरजीको महिमाको लागि मानिसहरूको आत्मा बचाएर जिउनुपर्छ। अब प्रभुजीको अगाडि खडा हुनुपर्ने समय झन झन नजिक भइरहेको छ। यो कुराहरू हामीहरूसँग अति नै गहिरो सम्बन्ध छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति परमेश्वरजीको अनुग्रहले, उपकारले सित्तैमा पाएको छ। तर अब स्वर्गमा हामीहरूले पाउने इनाम र महिमा चाहिँ हामीहरूले गरेको काम अनुसार पाउँछौँ। हामीहरूको जीवन स्वर्गको महिमा र इनामसँग सम्बन्ध छ। रोमीको पुस्तक 8 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने, हामीले ख्रीष्टसँगै दुःख भोग्छौँ भने ख्रीष्टसँगै महिमा पनि पाउँछौँ भन्नुभएको छ। रोमी 8 को 18 पदको वचनमा हेर्नुभयो भने, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैनन् भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले येशू ख्रीष्टसँगै महिमा पाउँछ, स्वर्गको उत्तराधिकारी पाउँछ। येशू ख्रीष्टसँगै दुःख कष्ट भोग्नेहरूले महिमा र इनाम पनि येशू ख्रीष्टसँगै पाउँछ भन्नुभएको छन्। दुःख कष्ट परिश्रम गरेर काम गरेको प्रतिफल अनन्तको महिमा र इनाम पाउँछ। धेरैजसो मानिसहरूले उद्धार मुक्ति पाएपछि अब मलाई पुग्यो भयो भन्छन्, मलाई महिमा इनामको आवश्यक छैन भन्छन्, स्वर्गमा सबैभन्दा पछाडिको ठाउँमा बस्न पाए पनि हुन्छ भन्छन्। यदि यस्तो मान्छे आज नै प्रभुजीको अगाडि स्वर्गमा जानु पर्यो भने, मैले धेरै राम्रो गरेँ, म धेरै खुसी छु, सन्तुष्टि छु भन्न उसले सक्दैन। यस्तो मानिसहरू अनन्त समय लाजै मर्दो हुन्छ। यस्तो मान्छे अनन्त समय पछुतो भएर बस्नुपर्छ। यो वर्तमान संसारको कुराहरू, शरीरका कुराहरू अब चाँडै नै नष्ट हुन्छन्। यस्तो क्षणिक कुराहरूमा फँसेर जिउनु हुँदैन। यदि यस्तो क्षणिक कुराहरूमा फँसेर जिएको छ भने आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसहरूलाई पछुतो हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसले आफ्नो जीवन मन परि जोदाभावी जिउँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले मन परि जोदाभावी जीवन जियो भने यो संसारमा परमेश्वरज्यूले डर लाग्दो ताड्न दिनुहुन्छन्। प्रभुजीको अगाडि खडा हुने दिनमा अति नै लाजै मर्दो हुन्छ। यो संसारमा हामीहरूले जे जति गर्छौँ, हामीहरूले गरेको कामको सबै प्रतिफल परमेश्वरज्यूले दिनुहुन्छ भनेर बाइबलमा लेखेर दिनुभएको छ। हामीहरू सबैजनाले हरेक समय ठिक जीवन जिउनुपर्छ। वर्तमान समयमा हामीहरूले गरेको दुःख कष्ट स्वर्गमा हामीहरूले पाउने महिमा इनामसँग तुलना गर्न योग्यको छैन। उदाहरणको लागि आज 10,000 लगानी गर्यो भने 3 वर्षपछि 10 खरब दिन्छु भनेर कुनै पनि मानिसले यसरी प्रतिज्ञा गर्न सक्दैन। तर परमेश्वरजीले यसरी सबै मानिसहरूलाई प्रतिज्ञा गरेर पूरा गरिदिन सक्नुहुन्छ। हामीहरूले पाएको क्षणिक दुःख कष्ट अति नै सानो कुरा हो।
दुई कोरन्थीको पुस्तक 4:17 वचनमा हेर्नुभयो भने हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ भन्नुभएको छ। परमेश्वरजीले हामीहरूको लागि तयार गर्नुभएको अनन्तको महान महिमा यो संसारको कुनै पनि कुरासँग तुलना गर्न सक्दैन। परमेश्वरजीले सबै प्रतिज्ञाहरू 100% पूरा गरिदिनुहुन्छ, तर मानिसहरूले विश्वास गर्न नसकेको कारण पाएको छैन। येशू ख्रीष्टले हामीहरूले गरेको सबै पापहरूको क्षमा गरिदिनु भएको छ। यो संसारको अन्त्यको दिनसम्म हामीहरू सँगै रहिदिन्छौँ भनेर प्रतिज्ञा पनि दिनुभएको छ। अब हामीहरूले यो संसारमा गरेको सबै दुःख कष्टको पनि स्वर्गमा महिमा र इनाम दिन्छु भन्नुभएको छ। हामीहरूले सबै कुराहरूलाई विश्वास गरेर काम गर्नुपर्छ। अविश्वासी अनज्ञाकारी पाप हो। परमेश्वरज्यू मात्र असल व्यक्ति हुनुहुन्छ। उहाँले गरेको प्रतिज्ञाहरू 100% पूरा गरिदिनुहुन्छ। यो संसारमा हामीहरूको बाँकी थोरै समय र जीवन आफ्नो शारीरिक सांसारिक सुख विलासको लागि जिउनु हुँदैन। अबको बाँकी जीवन थोरै समय परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई नरकको दण्डबाट उद्धार गरेर जिउनु पर्छ। परमेश्वरज्यूको स्वर्गको इच्छा पूरा हुने काम हामीहरूले गर्नुपर्छ। परमेश्वरज्यूको इच्छा विरोधको कामहरू गर्न मन लागे तापनि त्यस्तो काम गर्नु हुँदैन। सबै कुराहरूमा संयमी भएर जिउनु पर्छ। यस्तो मानिसहरूलाई परमेश्वरज्यूले अनन्तको महिमा र इनाम दिनुहुन्छ। खेलमा भाग लिने सबै खेलाडी सबै कुराहरूमा आत्मा संयमी हुनुपर्छ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू सबै कुरामा संयमी हुनुपर्छ। ओलम्पिक खेलमा भाग लिएको खेलाडीले साधारण जीवन जिएर गोल्ड मेडल पाउन सक्दैन। खेलाडीले जित्न गोल्ड मेडल पाउन सक्न धेरै दुःख परिश्रम गर्नुपर्छ। हामीहरूले स्वर्गको अनन्तको महान महिमा र इनाम आफ्नो मन खुसीले जिएर पाउँदैन। मन परी जिउने मानिसले यस्तो कुराहरू पाउँछ भनेर बाइबलमा भन्नुभएको छैन। हामीहरूले सत्य तथ्यलाई एकछिन पनि भुल्नु हुँदैन। हामीहरूले पाएको समय अति नै महत्त्वपूर्ण र अमूल्य छ। ठिकसँग सदुपयोग गर्नुपर्छ। 1 पत्रुसको पुस्तक 1:11 वचनमा हेर्नुभयो भने ख्रीष्टको कष्टहरू र त्यसपछिको महिमा भन्नुभएको छ। येशू ख्रीष्टले यो संसारमा आउनु भएर दुःख कष्ट भोग्नु भएर त्यसपछि महिमामा प्रवेश गर्नुभएको छ। येशू ख्रीष्टले मानिसहरूलाई नरकबाट उद्धार गर्ने काम गरिदिनु भएको छ। यसरी येशू ख्रीष्टले कामद्वारा हामीहरूलाई सबै नमुना देखाइदिनु भएको छ। हामीहरूले पनि दुःख कष्ट भोगेपछि महिमामा प्रवेश गर्न पाउँछौँ। मूसाले मिस्र देशको धन सम्पत्तिलाई भन्दा संसारको पापको क्षणिक सुख सुविधालाई भन्दा ख्रीष्टको लागि दुःख भोगेर अनन्तको महिमा र इनामतिर आफ्नो दृष्टि लाए भन्नुभएको छ। हिब्रूको पुस्तक 11:24-26 वचनमा मूसाको इनामको विषयमा भन्नुभएको छ। मूसाले फारो राजाको राजकुमारीको छोरा हुनलाई इन्कार गरेको थियो। आउनुहुने येशू ख्रीष्टको लागि कष्ट भोग्नु भएको थियो। येशू ख्रीष्टको लागि भोगेको दुःख कष्ट निन्दा मिस्र देशको सबै धन सम्पत्ति भन्दा ठुलो मूल्यवान ठान्नु भएको थियो। मिस्र देशको सम्पत्ति चाँडै नष्ट हुने कुराहरू हो, तर परमेश्वरजीले दिनुहुने महिमा र इनाम स्वर्गको पवित्र कुरा अनन्तसम्मको कुरा हो। मूसाले यो कुरालाई विश्वास गर्नुभएको कारणले मिस्र देशको सबै धन सम्पत्ति मान सम्मान त्यागेको थियो। येशू प्रभुज्यूले र पाउल प्रेरितले पनि यस्तो जीवन जिउनु भएको थियो। अब हामीहरूले पनि उहाँहरूलाई पछ्याउनु पर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले आफ्नो मन परी जिउनु हुँदैन। लाजै मर्दो जीवन धिक्कारको जीवन जिउनु हुँदैन। पाप गरेर जिउनु हुँदैन। समयलाई खेर जान दिनु हुँदैन। ठिकसँग सदुपयोग गर्नुपर्छ। हामीहरूलाई मन परी जिउन दिन पाप गरेर जिउन दिनको लागि येशू ख्रीष्ट क्रुसमा मरिदिनु भएको होइन। सबैजनाले यो कुरालाई हरेक समय ध्यान दिनुपर्छ। संयमी भएर
हामीहरूले परमेश्वरज्यूले दिनुभएको समयलाई ठिकसँग सदुपयोग गर्नुपर्छ। संयम भनेको इङ्ग्लिस भाषामा सेल्फ कन्ट्रोल भनेको छ। अर्को कुरा के हो भने हामीहरूलाई दिनुभएको धन सम्पत्तिलाई पनि कन्ट्रोल गरेर ठिकसँग प्रयोग गर्नुपर्छ। सबैजनाले यो कुरालाई अति नै ध्यान दिनुपर्छ। 1 तिमोथीको पुस्तक 6 अध्याय सँगै खोल्नेछौँ। 1 तिमोथीको पुस्तक 6 अध्यायको 6 पददेखि 10 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। 1 तिमोथीको पुस्तक 6 अध्यायको 6 देखि 10 पदसम्म सँगै पढ्नेछौँ। 1 तिमोथी 6 को 6 देखि 10 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फँस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यतिसम्म मात्रै पढ्नेछौँ। हामीहरूलाई अति नै महत्त्वपूर्ण शिक्षा पाउल प्रेरितले दिनुभएको छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्नुभएको छ। आफ्ना अवस्थालाई बुझ्नुपर्छ, आफ्नो अवस्थामा सन्तुष्टि हुनुपर्छ, आफ्नो अवस्थालाई जित्नुपर्छ। हरेक समय सबै कुराहरूमा आफूलाई संयम बनाउनुपर्छ। फिलिपीको पुस्तक 4 अध्यायको 11 र 12 पदको वचनमा पाउल प्रेरितले जुनसुकै परिस्थितिमा पनि सन्तुष्टि रहन मैले सिकेको छु। भरिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, होचिन र बढ्न मैले सिकेको छु। सबै परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु भन्नुभएको छ। सबै परिस्थितिमा, हरेक अवस्थामा सन्तुष्टि हुनुपर्छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्नुभएको छ। परमेश्वरज्यूले मलाई दिनुभएको कुराहरूमा धन्यवादी हुनुपर्छ, सन्तुष्टि हुनुपर्छ, खुसी हुनुपर्छ। सबै परिस्थितिमा धन्यवादी हुनुपर्छ। सबै परिस्थितिहरूमा, सबै अवस्थाहरूमा सन्तुष्टि हुन सिक्नुपर्छ। परमेश्वरज्यूको महिमाको लागि सबै काम गर्न सक्नुपर्छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्नुभएको छ। परमेश्वरज्यूले दिनुभएको सबै कुराहरूमा, सबै परिस्थितिमा धन्यवादी भएर सन्तुष्टि हुनुपर्छ। हामीहरूभन्दा गरिबहरूलाई हामीहरूले विचार गर्नुपर्छ। यो वर्तमान संसारमा हामीहरूभन्दा धनी मानिसहरू पनि छन् अनि हामीहरूभन्दा गरिब मानिसहरू पनि धेरै छन्। हामीहरूभन्दा गरिबहरूलाई हामीले विचार गर्नुपर्छ। हामीहरूभन्दा धनी मानिसहरूलाई हेरेर उनीहरूसँग आफूलाई तुलना गर्यो भने म किन यस्तो कमजोर, दुर्बल, तुच्छ, गरिब भन्ने विचार हुन्छ। आफूले आफैलाई तुच्छ ठान्ने जीवन हुन्छ। परमेश्वरज्यूसँग सन्तुष्टि नहुने मान्छेले संसारको शरीरको कुराहरूमा सन्तुष्ट खोजेको हुन्छ। सांसारिक शारीरिक कुराहरूले धनी हुन खोज्ने मानिसहरू धेरै छन्। यस्तो मानिसहरू सन्तुष्टि भएर, धन्यवादी भएर कहिले पनि जिउन सक्दैन। सांसारिक शारीरिक कुराहरूमा बढ्दै गयो भने मानिसहरूले पाप झन धेरै गर्छ। यसकारण यस्तो कुराहरूलाई नियन्त्रण गर्नुपर्छ। हामीहरू हरेक समय संयमी हुनुपर्छ। सांसारिक शारीरिक कुराहरूको धनी मानिस जस्तै हुन चाहना गर्नु हुँदैन। संसारको शरीरको नष्ट भएर जाने कुराहरूको अभिलाषी बन्नु हुँदैन। यस्तो मानिसले क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। यस्तो मानिस लाजै मर्दो मानिस हुन्छ। येशूज्यू गरिब भएर जिउनु भएको थियो। येशूज्यू गोठमा, ढुँडमा जन्मिनु भएको थियो। येशूज्यूले 30 वर्षसम्म गरिब सिकर्मीको घरमा जिउनु भएको थियो। 3.5 वर्षसम्म शिर राख्ने ठाउँ पनि पाउनु भएको थिएन।
प्राय जसो समयमा येशूज्यूले खान पनि खान पाउनु भएको थिएन। सुत्ने ठाउँ नभएको कारणले गेतसेमनीको बगैँचामा शीतले भिजेर सुत्नु भएको थियो। मर्ने ठाउँ नभएको कारणले क्रुसमा झुन्डाएर मारेको थियो। येशूज्यूभन्दा गरिब मानिस अर्को कोही पनि थिएन। त्यसपछि येशूज्यूलाई पछ्याउने चेलाहरू पनि गरिब हुनुभएको थियो। पौल प्रेरितले नग्नतामा, भोकमा, प्यासामा, अनिदोमा, जाडोमा, खतरामा, जोखिममा जिउनु परेको थियो। तर पौल प्रेरितले के भन्नुभएको छ भने, गरिब जस्तो तर सबै कुरा भएको, दुःखमा परेको जस्तो तर सधैँ आनन्दित छु, मरेको जस्तो तर जीवित छु भन्नुभएको छ। साँचो क्रिस्चियनहरूलाई सांसारिक मानिसहरूले अचम्मको मानिस जस्तो देख्छन्। साँचो क्रिस्चियनहरू संसारको लागि अचम्मको मानिसहरू हो। येशूज्यूले नै यसरी जिउनु भएको थियो। प्रेरितहरूले, चेलाहरूले, अग्रज सबै पवित्र सन्तहरूले पनि यसरी नै जिउनु भएको थियो। परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनु भएको कुराहरू संसारको क्षणिक कुराहरू होइनन्। आँखाले देखेको शारीरिक संसारिक क्षणिक कुराहरू होइन, तर यस्तो कुराहरूमा मानिसहरूको अभिलाषा अति नै धेरै हुन्छन्। यस्तो कुराहरूमा संयमी हुनुपर्छ। यस्तो कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर भन्नुभएको छ। परमेश्वरजीले दिनुभएको कुरामा सन्तुष्टि हुनुपर्छ, धन्यवादी हुनुपर्छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्नुभएको छ। यसरी जिउने जीवनलाई भक्तिको जीवन भन्छन्। हामीहरूले संसारमा केही पनि ल्याएको छैन, न त हामीहरूले यो संसारबाट केही लान नै सक्छौँ। हामीहरूले केही पनि ल्याएको थिएन, यसकारण केही पनि लान सक्दैन। यो स्वाभाविक कुरा हो। उपदेशको पुस्तक 5 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ, जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। मानिसले आफ्नो परिश्रमबाट केही पनि लान सक्दैन भन्नुभएको छ। संसारको शरीरको भौतिक कुराहरू, नास्तिक कुराहरू मानिसले केही पनि लान पाउँदैन। तर मानिसको आत्मामा अनन्तको जीवन छ, अनन्तको आशा छ, स्वर्गको अनन्त जीवन छ। यो कुरालाई स्पष्टसँग बुझेको मानिसहरू मात्रै सन्तुष्टि हुन सक्छ। यो संसारको शरीरको मान सम्मान, धन सम्पत्ति अब चाँडै नै नष्ट हुन्छन्। मानिसहरूले मरेपछि सबै कुराहरू छोडेर जानुपर्छ। मानिसहरूले यस्तो कुराहरू बुझे तापनि तर सधैँ यस्तै कुराहरूलाई मात्र पछ्याइरहेको छ। खाना र लाउनसम्म छ भने त्यसैमा हामीहरू सन्तुष्टि हुनुपर्छ। खाने कुरा, लाउने कुरा, सुत्ने ठाउँ छ भने यो कुराहरूमा खुसी हुनुपर्छ, सन्तुष्टि हुनुपर्छ, रमाउनुपर्छ। परमेश्वरज्यूको पवित्र इच्छा अनुसार हामीहरू जियो भने परमेश्वरज्यूले नै हामीहरूलाई आवश्यक भएको सबै कुराहरू दिनुहुन्छन्। परमेश्वरज्यूले नै हामीहरूलाई धनी पनि र गरिब पनि बनाइदिनुहुन्छ, उच्च पनि पारिदिनुहुन्छ र होच्याइ पनि दिनुहुन्छ। हरेक समय परमेश्वरज्यूले नै हामीहरूलाई सबै कुराहरू पुरा गरिदिनुहुन्छन्। धर्मीहरूको थोरै कुराहरू दुष्टहरूको धेरै कुराहरू भन्दा अति नै उत्तम हुन्छ, असल हुन्छ। परमेश्वरज्यूले हरेक समय हामीहरूलाई आफ्नै आँखाको नानीले जस्तै सुरक्षा गरिदिनुहुन्छन्। धनी भएर दुष्ट भएर जिउनुभन्दा गरिब भए तापनि परमप्रभुको भयमा भक्तिको जीवन जिएको उत्तम जीवन हो। सांसारिक शारीरिक कुराहरूको गरिब भए तापनि प्रभुज्यूसँगै जियो भने, प्रभुज्यूको आदर र भक्ति गरेर जियो भने सबैभन्दा धनी मानिस यस्तो मानिस हुन्छ। यो संसार र संसारमा भएका सबै कुराहरू अब चाँडै नै नष्ट हुँदैछन्, तर परमेश्वरज्यूको कुराहरू अनन्तसम्म रहन्छन्।
संसारिक शारीरिक कुराहरू, धन सम्पत्ति, मान सम्मान, अधिकार सबै अब चाँडै नै नष्ट हुन्छन्। प्रभुजीको कुराहरू, प्रभुजीको इच्छा अनुसार गरेको कामहरू अनन्त अनन्तसम्म रहन्छन्। प्रायजसो मानिसहरूले आँखाले देखेको संसारको शरीरको भौतिक क्षणिक कुराहरूलाई मात्र ध्यान दिएको हुन्छन्। संसारिक शारीरिक क्षणिक कुराहरूलाई पछ्याएको जीवन परमेश्वरज्यूलाई तुच्छ ठानेको जीवन हो। परमेश्वरज्यूलाई इन्कार गरेको जीवन हो। पापी जीवन हो। खाने कुरा, लाउने कुरा, सुत्ने ठाउँ भयो भने सन्तुष्टि हुनुपर्छ, धन्यवादी हुनुपर्छ। 9 पदको वचनमा हेर्नुभयो भने धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, बर्बादी र सर्वनाशमा डुब्छन्, अर्थहीन र दुःखदायी जीवन हुन्छन् भन्नुभएको छ। धनी हुने इच्छा भएको मानिसहरू आफ्नो क्षमताभन्दा झन् धेरै ठुलो विचारहरू गरेको हुन्छ। म एकचोटि चाहिँ धनी भएर जिउँछु भनेर विचार गरिरहेको मानिसहरू हुन्छन्। केही पनि नगरिकन जिउनुपर्छ भनेको कुरा होइन। हामीहरू गरिब भए तापनि प्रभुज्यू नै सँगै रहिदिनु भएको कुरामा प्रभुज्यू सँगै खुसी आनन्द हुनुपर्छ, धन्यवादी हुनुपर्छ। साँचो क्रिस्चियनहरूले प्रभुज्यूको पवित्र इच्छा अनुसार जिउने उद्देश्य गर्नुपर्छ। प्रभुज्यूले दिनुहुने महिमालाई, इनामलाई हेरेर जिउनुपर्छ। धनी हुने इच्छा गर्नेहरू शैतानको परीक्षामा पर्छ। येशूज्यूलाई 3.5 वर्षसम्म पछ्याएको यहुदा इस्करियोत पैसा चोरेर जिएको थियो। ऊ यस्तो कुरामा रमाएको थियो। उसको जीवन शरीरको, संसारको क्षणिक कुराहरूमा थियो। उसको हृदयले पैसालाई प्रेम गरेको थियो। यसकारण शैतानले उसको हृदयमा येशूजीलाई बिक्री गरेर खाने मन हालिदिएको थियो। यूहन्नाको सुसमाचार 13 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने शैतानले यहुदा इस्करियोतको हृदयमा येशूजीलाई बिक्री गर्ने विचार हालिदिएको कुरा भनेको छ। 13 को 27 पदको वचनमा हेर्नुभयो भने शैतान यहुदा इस्करियोत भित्र पस्यो भनेको छ। यसकारण उसले येशूजीलाई बिक्री गरेको थियो। आफ्नो प्रभुलाई चाँदीको 30 टुक्रा दाममा उसले बिक्री गरेको थियो। वास्तवमा उसले येशूजीलाई होइन, आफ्नो आत्मालाई बिक्री गरेको थियो। ऊ निर्बुद्धि मूर्ख मानिस भएको थियो। साँचो क्रिस्चियनहरूले धन सम्पत्तिलाई ठिकसँग प्रयोग गर्न जानेको हुनुपर्छ। धन सम्पत्ति प्रति संयमी हुनुपर्छ। साँचो क्रिस्चियनहरूको लागि धन सम्पत्ति प्रति संयमी अति नै महत्त्वपूर्ण कुरा हो। हरेक समय हामीहरूले ध्यान दिनुपर्छ। 1 तिमोथीको पुस्तक 6 अध्यायको 9 पदको वचनमा धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछन् भन्नुभएको छ। संसारको कुराहरूले, शरीरको कुराहरूले, नाश भएर जाने कुराहरूले धनी हुन चाहनेहरू परीक्षा, पासो, मूर्खा, हानिकारक अभिलाषाहरूमा फस्छन्, मानिसलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। संसारिक शारीरिक कुराहरू माछा मार्नको लागि बल्छीमा राखेको खाना जस्तै हो। बल्छीमा मलाई मार्नको लागि राखेको खाना हो भनेर थाहा पाएन भने त्यो खाना आएपछि मछुवाले माछालाई तानेर लान्छन्। मछुवाले माछालाई मारेर खान्छन्। संसारिक शारीरिक कुराहरू शैतानले मानिसलाई नरकमा तानेर लान राखेको कुराहरू हो भनेर सबैजनाले बुझ्नुपर्छ। मूर्ख, हानिकारक, बर्बाद बनाउने, विनाशमा डुबाउने कुराहरू संसारिक शारीरिक कुराहरू हो। संसारिक शारीरिक क्षणिक कुराहरूलाई पछ्याएर हिँड्ने मानिसहरूले आत्माको कुरालाई, स्वर्गको कुरालाई ध्यान दिँदैनन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले संसारिक शारीरिक क्षणिक कुराहरूलाई पछ्याएर जिउँदैन। स्वर्गको अनन्तको पवित्र कुराहरूलाई पछ्याएर हिँड्छन्। परमेश्वरज्यूको महिमा हुने कामहरू गर्छन्। हरेक समय संयमी भएर जिउँछन्। साँचो उद्धार मुक्ति पाएको क्रिस्चियनहरूलाई स्वर्गको अनन्तको जीवित आशा दिनुभएको छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 3 र 4 पदको वचनमा हेर्नुभयो भने हामीहरूलाई येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा जीवित आशाको निम्ति नयाँ जन्म दिनुभएको छ। हाम्रो निम्ति अविनाशी, विशुद्ध र नअहिले नै उत्तराधिकार स्वर्गमा साँची राखेको छ भन्नुभएको छन्।
हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएपछि अनन्तको जीवित आशा पनि पाएको छ। यो संसारको आशा मरेको आशा हो। संसारको आशा व्यर्थको आशा हो। संसारको आशा मरेको आशा हो, नष्ट हुने आशा हो। हामीहरूलाई जीवित आशा दिनुभएको छ। अविनाशी विशुद्ध र नओइलिने उत्तराधिकार हाम्रो लागि स्वर्गमा परमेश्वरज्यूले स्वर्गमा साँची दिनुभएको छ। स्वर्गको अनन्तको कुराहरू दिनको लागि हामीहरूलाई उद्धार गरिदिनु भएको छ। स्वर्गको अनन्तको कुराहरूलाई इन्कार गरेर अब चाँडै नष्ट हुने संसारको शरीरको कुराहरूलाई पछ्याएर जिउने मानिसहरू धेरै छन्। हामीहरूले अनन्तको उद्धार मुक्ति, आफ्नो आत्माको उद्धार मुक्ति पाएको छ। यसु प्रभुज्यूले हाम्रो सबै पापको ज्याला एकैचोटि सधैँको लागि तिरिदिनु भएको छ। सबै पाप सधैँको लागि क्षमा गरिदिनु भएको छ। परमेश्वरज्यूको अनुग्रहले उद्धार पाएको छ, तर आफ्नो धार्मिकताको कामले मात्र स्वर्ग जान पाउँछ भन्ने मानिसहरू धेरै छन्। यसरी अर्को सुसमाचार प्रचार गर्ने मानिसहरू पनि धेरै छन्। त्यस्तो मानिसहरूले असल काम गर्ने मानिसहरू मात्रै स्वर्गमा जान पाउँछ भन्छन्। परमेश्वरज्यूले दिनुभएको उद्धार मुक्ति अनन्तसम्मको लागि हो। अनन्तको उद्धार मुक्ति लिएको मानिसले गवाई दिन्छन्, प्रमाण दिन्छन्। परमेश्वरज्यूले दिनुभएको अनन्तको उद्धार मुक्ति लिएको मानिसको उद्धार मुक्ति कहिले पनि गुम्दैन, शैतानले खोज्न सक्दैन। मैले परमेश्वरज्यूले दिनुभएको अनन्तको उद्धार मुक्ति पाएको छु। अबको जीवन मैले मेरो मन परि जे पनि हुन्छ भनेर आफ्नो मन परि जिउने मानिसहरूले परमेश्वरज्यूलाई तुच्छ ठानेको हुन्छ। प्रभुजीले दिनुभएको महान उद्धार मुक्ति उपकारलाई साधारण कुरा सम्झिने मानिसहरू हुनुहुँदैन। यस्तो मानिसहरू धेरै छन्। सांसारिक शारीरिक कुराहरूको मात्रै धनी मानिस अनन्तको नरकमा गएर अनन्त समय तडपिएर जिउनु पर्छ। क्रिस्चियनहरूले यो संसारमा दुःख कष्ट भोग्यो भने स्वर्गमा अनन्तको महिमा र इनाम पाउँछ भन्नुभएको छ। प्रभुजी आउनु भएपछि स्वर्ग जाने मानिसहरू र नरकमा जाने मानिसहरू अलग अलग हुन्छन्। भुस र दाना छुट्टिन्छन्। बाइबलमा यस्तो वचनहरू धेरै भन्नुभएको छ। आफ्नो विश्वासलाई आफैले जाँचेर निश्चित गर भन्नुभएको छ। 2 कोरिन्थीको पुस्तक 13:5 वचनमा तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर भन्नुभएको छ। हामीहरूले वचनद्वारा आफैलाई जाँच्नु पर्छ। मैले प्रवचनको वचनलाई लेखेर नयाँ गरेर जन्मेको मानिसको क्रिस्चियन जीवन भनेर पुस्तक बनाएको छु। नयाँ गरेर जन्मेको मानिसहरूको प्रमाण हुन्छ। रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन् भन्नुभएको छ। पैसा नकमाऊ भनेको कुरा होइन, पैसालाई प्रेम नगर भनेको कुरा हो। पैसाको पछि पछ्याएर जिउनु हुँदैन। पैसालाई प्रेम गर्यो भने सबै किसिमको खराबीको जड हुन्छ। आफ्नो जीवन पैसालाई बिक्री गर्नु हुँदैन। जरा खराब छ भने फल पनि खराब नै फल्छन्। खराबीको जरा पैसाको प्रेम हो भन्नुभएको छ। पैसालाई प्रेम गर्यो भने सबै किसिमको खराबी पाप यही कुराबाट सुरु हुन्छ। सबै खराबीको जड पैसालाई प्रेम गर्ने कुराबाट सुरु भएको हुन्छ। खराबीको जड पैसालाई प्रेम गर्ने मानिसले झुटा बोल्छन्, ठग्छ, लोभी हुन्छ। उसले परमेश्वरजीको वचन पालना गर्न सक्दैन। ऊ अनज्ञकारी हुन्छ। उसले पाप गरिरहन्छ। परमेश्वरजीको पवित्र इच्छा अनुसार उसले जिउन सक्दैन। दाजुभाइ दिदीबहिनीहरूलाई पनि फसाउँछन्। सबै पापहरू रुपियाँ पैसाको मोहबाट सुरु हुन्छन्। रुपियाँ पैसाको लोभमा परेको मानिसहरू कुमार्गतिर लागेको हुन्छ। त्यसले विश्वासलाई त्याग्छन्। धेरै पीडाले तिनीहरूको हृदय घोचेको हुन्छ। परमेश्वरज्यूसँग मात्र भरोसा गर्ने विश्वासबाट त्यस्तो मानिसहरू अलग हुन्छन्। पैसाले मलाई सुरक्षा गर्छ, पैसाले मलाई खुसी आनन्द दिन्छ, पैसाले मेरो भविष्य ठिक हुन्छ भन्ने मानिसहरू धेरै छन्। यस्तो सबै कुराहरू गलत हो। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ। रुपियाँ पैसालाई प्रेम गर्ने लोभीहरूले विश्वासलाई त्याग्छन्, कुमार्गतिर जान्छन्। आफैले आफ्नो हृदयलाई घोचेको हुन्छ, धेरै पीडा हुन्छ। यस्तो मानिसहरूले अन्त्यमा
आत्महत्या गर्छन्। उनीहरूले परमेश्वरज्यूको प्रतिज्ञालाई विश्वास गर्दैन। पहिला उहाँको राज्य र उहाँको खोजी गर, त्यसपछि सबै कुराहरू झन् थपिदिन्छु भनेर प्रतिज्ञा दिनुभएको छ। 2 तिमोथीको पुस्तक 6:17 वचन सँगै पढ्नेछौँ। 6:17 सँगै पढौँ। यस संसारको धनीलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। यस संसारको धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ भन्नुभएको छ। यो वचनमा संसारको धनीहरूलाई भनेको कुरा के हो भने उद्धार मुक्ति पाएको धनी क्रिस्चियनहरूलाई भनेको हो। कुनै कुनै क्रिस्चियनहरू अहिले पनि संसारको कुराहरूमा धनी छन्, अनि कुनै कुनै क्रिस्चियनहरू चाहिँ अब म पनि धनी भएर जिउँछु भन्ने पछिको धनी क्रिस्चियनहरू पनि छन्। संसारको त्यस्तो धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ भन्नुभएको छ। सांसारिक धन सम्पत्ति भएको मानिसहरूको हृदय घमण्डी हुन्छ। उनीहरूले गरिबहरूलाई तुच्छ ठान्छन्, घृणा गर्छन्। उसले आफूलाई शिक्षित ठान्छन्, बुद्धिमान ठान्छन्, गरिबहरूलाई निर्बुद्धि भन्छन्, तुच्छ ठान्छन्, घृणा गर्छन्। बाइबलमा हेर्नुभयो भने येशूज्यू सबैभन्दा गरिब भइदिनु भएको छ। धनीहरूले म धनी छु भनेर गरिबहरूलाई होच्याउने, तुच्छ ठान्ने काम गर्नु हुँदैन। धनीहरूले आफू होचिएको कुरामा गर्व गर्नुपर्छ, गरिबहरूले आफूलाई उच्च पारेको कुरामा गर्व गर्नुपर्छ। आफैले आफूलाई उच्च पार्नु हुँदैन। प्रभुजीले सबैलाई समान बनाइदिनु भएको छ। संसारको धनीहरूलाई घमण्ड नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा आशा नराख भन्नुभएको छ। यो संसारको धन सम्पत्ति अनिश्चित कुरा हो। यसको पखेटा हुन्छ, एकै क्षणमा उडेर जान सक्छन्। हितोपदेशको पुस्तक 23:4 र 5 वचनमा हेर्नुभयो भने धनी बन्न आफूलाई नघोट, बुद्धिमानी हो, यो संसारको धन चिल चाहिँ उडेर जान्छ भन्नुभएको छ। धनी मानिस पनि एकै क्षणमा नष्ट हुन सक्छन्। धन अनिश्चित हुन्छ। प्रायजसो मानिसले धनलाई उडेर जान दिनु हुँदैन भनेर जग्गा जमिन किनेर सात सिमानामा बलियो किल्ला गाडेर राखेको हुन्छ। राष्ट्र ब्याङ्कमा सबैभन्दा गोप्य ठाउँमा फलामको सबैभन्दा बलियो बाकसमा राख्यो भने चोरले चोरेर लान सक्दैन भनेर विचार गर्ने मानिसहरू धेरै छन्। मानिसहरू अति नै निर्बुद्धि, मूर्ख भएको छ। मानिसहरूले शरीरको, संसारको नाश भएर जाने कुराहरूलाई मात्रै ध्यान दिँदैछन्। यो संसारको धन आफै उडेर जान्छन्। यो संसारको धन सम्पत्ति मानिसको होइन। आज राति नै तिम्रो आत्मा म फिर्ता लान्छु, तिमीले थुपारेको धन सम्पत्ति तिम्रो हुन्छ र भनेर येशू प्रभुजीले भन्नुभएको छ। अनिश्चित सम्पत्तिमा होइन, हामीहरूलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरज्यूमाथि आशा, भरोसा सबैजनाले राख्नुपर्छ। परमेश्वरज्यूको इच्छा पूरा गर्नको लागि हामीहरूलाई आवश्यक भएको सबै कुराहरू परमेश्वरज्यूले दिनुहुन्छ। हाम्रो जीवनको जिम्मा परमेश्वरज्यूले नै लिनुहुन्छन्। हरेक समय साँचो क्रिस्चियनहरूले यो कुरालाई ध्यान दिनुपर्छ। सबै कुराहरू प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरज्यूमाथि आशा भरोसा गरेर असल कामहरू गर्नुपर्छ। असल कामहरूमा धनी, उदारचित्त र दानी हुनुपर्छ। असल कामहरूमा धनी हौ, उदारचित्त र दानी हौ भनेर साँचो क्रिस्चियनहरूलाई भन्नुभएको छ। धनी क्रिस्चियनहरूले आफूसँग भएको धन आफ्नो लागि मात्रै होइन, गरिब दाजुभाइ दिदीबहिनीहरूको लागि पनि प्रयोग गर्नुपर्छ। बाँडिदिनुपर्छ। बाँडचुट गर्न खुसी हुनुपर्छ। सुसमाचार प्रचार गर्नको लागि खर्च गर्नुपर्छ। गरिब दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गरिदिनुपर्छ। उदारचित्तको हुनुपर्छ। बाँडचुट गर्न खुसी हुनुपर्छ। परमेश्वरजीको इच्छा पूरा गर्न प्रयोग गर्नुपर्छ। पानी बगिरहनुपर्छ। जम्मा भएर रह्यो भने पानी कुहिन्छ। बाँडचुट गर्नको लागि खुसी हौ, दिनका निम्ति इच्छुक हौ, भलाइ गर्ने काम, असल गर्ने काम निरन्तर गर भन्नुभएको छ। आफ्नो लागि भविष्यको असल जग बसाल्न सक्नुपर्छ। साँचो जीवनलाई पक्रिराख्न सक्नुपर्छ। यस्तो सबै कामहरू आफ्नै भविष्यको लागि हो।
सुसमाचार प्रचार गर्ने काम, भलाइ गर्ने काम गर्ने मानिसलाई परमेश्वरजीले उत्तम उत्तम कुराहरू जम्मा गरेर राखिदिनु भएको छ। यो संसारमा जसले ठिकसँग पैसा खर्च गर्न जानेको छ उसलाई परमेश्वरजीले झन् धेरै पैसा दिनुहुन्छ। लुकाको सुसमाचार 6 अध्यायको 38 पदको वचनमा हेर्नुभयो भने देउ र तिमीहरूलाई पनि दिइनेछ, प्रशस्त गरी हल्लाएर खाँदी खाँदी पोखिने गरी पाउनेछ भन्नुभएको छ। देउ र स्वर्गबाट माथिबाट तिमीहरूले पाउनेछौ भन्नुभएको छ। हल्लाएर खाँदी खाँदी पोखिने गरी पाउनेछ, पोल्टामा राखिदिनेछ भन्नुभएको छ। मानिसहरूले भगारीमा हालेर हल्लाएर खाँदेर पोखिने गरी प्रशस्तसँग खुसी हुने गरी राख्छन्, लान सक्ने गरी पोल्टामा राखिदिन्छु भनेर यसो प्रभुजीले यस्तो वचन भन्नुभएको छ। मैले सुसमाचारको लागि काम गर्यो भने, दियो भने प्रभुजीले मलाई यसरी दिनुहुन्छ। धन सम्पत्ति भएको मानिसले ठिकसँग प्रयोग गर्न जान्नुपर्छ। बेठिकसँग प्रयोग गर्यो भने उसको सबै कुरा नष्ट हुन्छ, व्यर्थ हुन्छ, खेर जान्छ। सुसमाचारको लागि गरेको काम आफ्नो भविष्यको लागि असल जग बसालेको कुरा हो। स्वर्गमा परमेश्वरजीले उसको लागि उत्तम उत्तम कुराहरू जम्मा गरेर राखिदिनु भएको हुन्छ। परिश्रम गरेर धन सम्पत्ति कमाउनु पर्छ। कमाएर ठिकसँग ठिक कामको लागि, परमेश्वरजीको महिमा र प्रशंसाको लागि, परमेश्वरजीको इच्छा पूरा गर्नको लागि, महत्त्वपूर्ण कुराको लागि प्रयोग गर्नुपर्छ। सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मा बचाउने कामको लागि, परमेश्वरजीको महिमा हुने कामको लागि प्रयोग गर्नुपर्छ। लुकाएर राख्नु हुँदैन, खेर जान दिनु हुँदैन, चोर्न दिनु हुँदैन। मानिसको आत्मा बचाउने काममा खर्च गर्ने मानिसलाई परमेश्वरजीले अनन्तसम्मको लागि प्रशस्त गरिदिनुहुन्छन्। धन सम्पत्तिलाई ठिकसँग प्रयोग गर्न संयमताको विषयमा अति नै महत्त्वपूर्ण कुरा भएको कारण वचन बताएको छु। यो मान्छेको विश्वास कस्तो छ, उसको जीवनको उद्देश्य के हो, उसले महत्त्वपूर्ण ठानेको कुरा के हो, यस्तो सबै कुराहरू सजिलोसँग बुझ्न सक्ने माध्यम के हो भने उसले पैसा के कुराको लागि कसरी खर्च गर्छ यो कुरालाई हेऱ्यो भने सजिलैसँग बुझ्न सक्छौँ। जसले पैसा व्यर्थको कुराको लागि खर्च गर्छ उसले आफ्नो जीवन खेर फालेको हुन्छ, नोक्सान गरेको हुन्छ। हामीहरूलाई दिनुभएको धन सम्पत्तिलाई खेर नजाने गरी महत्त्वपूर्णसँग प्रयोग गर्नुपर्छ। हामीहरूलाई दिनुभएको जीवन, समय, पैसा खेर फाल्नु हुँदैन। हामीहरूले पाएको कुराहरूलाई ठिकसँग प्रयोग गरेको कुरालाई संयम भन्छन्। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूले परमेश्वरजीलाई त्यागेको थियो, पाप गरेको थियो, नष्ट भएर जाने संसारको कुरा, शरीरको कुराहरूलाई पछ्याएर जिएको थियो। तर परमेश्वर पिताज्यूले नै हामीहरूलाई पहिला प्रेम गरिदिनु भएर हाम्रो आत्मालाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। हामीहरूलाई स्वर्गको अनन्तको जीवन दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। अब यो संसारको अन्त्य अति नै नजिक भइसकेको छ। यो संसारमा हाम्रो जीवन झन झन छिटो हुँदैछन्। परमेश्वरजीले हामीलाई दिनुभएको समयलाई ठिकसँग प्रयोग गर्न, खेर नजाने गरी जिउन सक्न हामीहरू सबैजनालाई डोराइदिनुहोस्। परमेश्वरजीको इच्छा पूरा गरेर परमेश्वरजीको महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। हामीहरूलाई दिनुभएको धन सम्पत्ति पनि परमेश्वरजीको पवित्र इच्छा पूरा गर्न, परमेश्वरजीको मात्र महिमा हुने काममा प्रयोग गर्न सबैजनालाई सहायता गरिदिनुहोस्। संसारिक कुरा, शारीरिक कुरा, क्षणिक कुरा, नास्तिक कुराहरूबाट हामीहरूलाई अलग राखिदिनुहोस्। परमेश्वर पिताजीको पवित्र काम गर्न सक्न हामीहरूलाई हरेक समय बलियो बनाइदिनुहोस्। हरेक समय पवित्र आत्माको संयम फल फलाउन सक्न हामीहरू सबैजनालाई डोराइदिनुहोस्। पवित्र आत्माज्यूले हरेक समय परिपूर्ण बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।